यादहरू उसका भाला झै भाइ फेरि यो मोटो कसरी सिउने चलानकै मोटो हैन नि मेरो। सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई, छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हेलो साथीहरू, नमस्ते एन्ड वेलकम टु माई च्यानल। तपाईहरू सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरू, तपाईहरूले भिडियोको थम्बनेल अनि यसै गरी भिडियोको डेमो हेरेर थाहा पाइसक्नु भएको छ आजको यो भिडियो के को बारेमा रहेको छ भनेर। तपाईले पनि साथीहरू यस्तै खालको भिडियोहरू कटक्यापबाट हैन, यस्तै पानीको थुप्पा खसेको जस्तो भिडियो हैन, आवाजमा कुनै पनि फोटोलाई लगाएर यस्तै खालको भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौँ। त्यसको लागि साथीहरू सबैभन्दा पहिले तपाईसँग हुनुपर्छ मोबाइलमा कटक्याप एप्लिकेसन र साथसाथै तपाईको मोबाइलमा इन्टरनेट पनि हुनुपर्ने हुन्छ साथीहरू। कटक्यापले आफ्नो मोबाइलमा इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि साथीहरू यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईको जो साउन्ड हैन रहेको छ त्यो अडियो अर्थात् साउन्ड अनुसार कतिवटा फोटो सिलेक्ट गर्नुपर्ने छ। यहाँनिर म 4 देखि 5 फोटो लिनेछु। 5 वटा फोटो मैले लिइसकेको छु र लिइसकेपछि सबैभन्दा पहिले चाहिँ यहाँनिर तपाईले फर्माट भन्ने एउटा देख्न सक्नुहुन्छ। यहाँ तल यो बक्समा एकचोटि क्लिक गर्नुहोस् र भिडियोको साइजलाई सिलेक्ट गर्नु होला। यहाँनिर 16.9 यसलाई क्लिक गर्नुहोस्। 16.9 मा क्लिक गर्नुभयो भने मात्र यो भिडियो बनाउन सक्नुहुन्छ साथीहरू। र यति गरिसकेपछि तपाईँ यहाँनिर ब्याक आउनुहोस्। ब्याकग्राउन्डमा मिठो भालेको बासेको छ साथीहरू, तपाईँ सुन्न सक्नुहुन्छ। र साथीहरू यो भिडियो साइजलाई सेलेक्ट गरिसकेपछि तपाईले यहाँनिर फोटोमा एकचोटि क्लिक गर्नुहोस् र फोटोलाई क्लिक गरिसकेपछि अलिकति यता स्कल साइड गर्दै यहाँनिर एडिट भनेको छ यसमा एकचोटि क्लिक गर्नु होला र यो फोटोलाई रोटेट गर्नु होला। यसैगरी साथीहरू तपाईको हर फोटोलाई यसरी नै रोटेट गर्दै जानु होला। फाइनल साथीहरू फोटोलाई रोटेट गरिसकेपछि तपाईको फोटोलाई क्लिक गरेर तपाईको फोटोको साइजलाई भिडियोभरि बनाइदिनु होला। यति गरिसकेपछि तपाईँ यहाँनिर सुरुको फोटोमा आउनु होला र फोटोमा आइसकेपछि यहाँनिर तपाईले एउटा इफेक्ट राख्नुपर्ने हुन्छ। यहाँनिर इन एनिमेसन भनेको छ यसमा एकचोटि क्लिक गर्नुहोस् र यहाँनिर कम्बो भनेको छ यसमा एकचोटि क्लिक गर्नुहोस् र यहाँनिर तपाईलाई मनपर्ने जुनसुकै तपाईले राख्न सक्नुहुन्छ, जुनसुकै इफेक्टहरू तपाईँ राख्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर मलाई मनपर्ने इफेक्ट विशेष गरी अहिले चलेको चाहिँ यो इफेक्ट रहेको छ, यो इफेक्टलाई राखिदिन्छु। त्यसपछि साथीहरू इफेक्ट राखिसकेपछि हामी दोस्रो फोटोलाई सेलेक्ट गर्छौँ र दोस्रो फोटोमा चाहिँ हामी अर्को इफेक्ट राख्नेछौँ। विशेष गरी अहिले चलेको इफेक्ट राख्नेछौँ हैन। यहाँनिर यो इफेक्ट राख्छु। पेन्डुलम 1 भन्ने इफेक्ट छ, यो इफेक्ट राख्छौँ सबै फोटोमा। तपाईले पनि यसैलाई राख्नु होला यस्तै खालको बनाउन चाहनुहुन्छ भने। सबै फोटोमा यही इफेक्ट राख्नेछु मैले चाहिँ, तपाईले चाहिँ अरु पनि राख्न सक्नुहुन्छ। अब साथीहरू राखिसकेपछि तपाईको भिडियो कस्तो खालको रहन्छ यहाँनिर एकचोटि हेर्नु होला। यो रह्यो सुरुको र यसै गरी यस्तो खालको तपाईको फोटोमा इफेक्ट लागिसकेको छ। अब साथीहरू तपाईले यहाँनिर साउन्ड एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले अडियोमा एकचोटि क्लिक गर्नु होला र अडियोमा क्लिक गरिसकेपछि यहाँनिर साउन्ड भनेको छ यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर आफ्नो फाइलबाट साउन्ड लिन सक्नुहुन्छ। म चाहिँ यहाँनिर टिकटकमा राखेको फेभरेट साउन्डलाई लिन्छु। यहाँनिर साउन्डलाई एड गरेँ र एड गरिसकेपछि यहाँनिर तपाईले साउन्डलाई सुनेर हैन कहाँ कतिको फोटो म्याच गर्नु छ अर्थात् फोटोलाई कट आउट गर्नु छ त्यो अनुसार तपाई कट आउट गर्नु होला।
फोटोलाई हानेर कट आउट गर्छु म। अब साथीहरु यसरी नै तपाईले जति तपाईको साउन्ड छ त्यही अनुसारको तपाईले फोटो राख्नु होला। सायद यहाँ सबै पर्फेक्ट छ जस्तो लाग्यो। यसलाई चाहिँ हल्का गर्नुपर्ने जस्तो देखियो। यति गरिसकेपछि साथीहरु तपाईहरुले यसरी आफ्नो साउन्ड अनुसारको हैन फोटोलाई कट आउट गरिसकेपछि यहाँ जो फाल्तु पार्ट रहेको छ हैन त्यो पार्टहरुलाई चाहिँ तपाई डिलिट गरिदिनु होला। यस तरह भाग चाहिँ यसलाई काट्छु र काटिसकेपछि यसलाई डिलिट गरिदिन्छु र यसैगरी भिडियोको एडिटको साइडमा हेरेर कट क्याप भन्ने यसरी आएको छ यसलाई पनि डिलिट गरिदिनु होला। यसरी साथीहरु तपाईको भिडियोको साउन्ड अनुसार तपाईले हेरेर क्लिक गरिसकेपछि अर्थात भिडियोलाई नभएर फोटो कट आउट गरिसकेपछि तपाईले फर्स्ट फोटोमा चाहिँ तपाईले अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ जो तपाईको इच्छा अनुसार। यहाँ इफेक्टमा एकचोटी क्लिक गर्नु होला र यहाँ भिडियो इफेक्ट भनेको छ यसमा एकचोटी क्लिक गर्नुस् र क्लिक गरिसकेपछि यहाँ विभिन्न इफेक्टहरु छ तपाई देख्न सक्नुहुन्छ। ती मध्ये तपाईले यहाँ म चाहिँ मोड भन्ने एउटा इफेक्ट छ त्यो इफेक्टमा एकचोटी क्लिक गर्छु र यहाँ विशेष गरी अहिले चलेको चाहिँ सायद यो नै होला। यो इफेक्ट चाहिँ रह्यो यसलाई सिलेक्ट गर्छु र यसलाई सिलेक्ट गरिसकेपछि यो चाहिँ सुरुको फोटो भरि मात्र हुनुपर्ने हुन्छ। यसलाई सुरुको फोटोसम्म राख्छु त्यसपछि यसलाई यसरी सुरुको फोटोसम्म मात्र राख्नु होला यसलाई। र अब हामी यसलाई यतिकै छोड्छौं र यतिकै छोडिसकेपछि अब हामी दोस्रो सेकेन्ड फोटोलाई क्लिक गर्नेछौं। सेकेन्ड फोटोलाई क्लिक गरिसकेपछि अरु इफेक्ट राख्ने छौं। सेकेन्ड फोटोमा इफेक्टमा आउनुहोस् त्यसपछि भिडियो इफेक्ट त्यसपछि यहाँ सायद पानीको बुन भन्ने यहाँ पार्टीमा छ होला। पार्टीमा यो बुन रह्यो यो बुनलाई एकचोटी क्लिक गर्नुस् यहाँ देख्न सक्नुहुन्छ। यसलाई यहाँ सिलेक्ट गरेको छु मैले र तपाईले आवाज सुनेर जानेर त्यो पानीको बुनको इफेक्ट लगाउनु पर्ने त्यहीनेर लगाउनु होला। यहाँ रहेको छ त्यसलाई यहाँ यसरी हल्का छोटो गरेर यसैगरी साथीहरु जहाँ जहाँ तपाईको पानीको बुन रहेको छ त्यहाँनेर बुनको साउन्ड रहेको छ त्यो पानीको ठोपा खसेको त्यसरी नै त्यहाँनेर लगाउँदै जानुपर्ने हुन्छ। यो इफेक्टलाई एकचोटी क्लिक गर्नुस् त्यसपछि यहाँ कपी गर्नुस् कपी गरिसकेपछि दोस्रो फोटोमा अटोमेटिक जानेछ। त्यसपछि त्यहाँ पनि कहाँनेर छ त्यहीनेर लगेर यसलाई हल्का पेस्ट गर्नुस् पेस्ट गरिसकेपछि सार्न मिल्छ। यहाँ एउटा इफेक्ट सरल राख्नुपर्छ यसलाई क्लिक गर्नुस् कपी गरिसकेपछि यहाँ लिनु पर्ने हुन्छ यसलाई हल्का पेस्ट गरेर तानिदिनुस् बस। फेरि यसलाई कपी गर्नु कपी गरिसकेपछि सर्ट तलाएर यिनीहरु छ क्या हो अलि मिलेन। यसरी गरिसकेपछि साथीहरु यहाँ तपाईले जो अरु साउन्डहरु छ अरु साउन्डहरुमा इफेक्ट लगाउन चाहनुहुन्छ भने चाहिँ यहाँ इफेक्ट भिडियो इफेक्टहरुमा गएर सजिलैसँग विभिन्न आफुलाई मन पर्ने इफेक्टहरु लगाउन सक्नुहुन्छ साथीहरु। यति गरिसकेपछि तपाईले यहाँ माथि सिम्पली तपाईलाई सेभ गर्न त थाहै छ होला यहाँ एकचोटी क्लिक गर्नुस् र क्लिक गरिसकेपछि यो भिडियो सजिलैसँग सेभ हुन्छ।